बाजी जीवा यो धरतीमा पैदा गर्ने, नौ महिनासम्म कोखमा राखेर जन्माउने उनकी जननी आमा यो धरतीबाट एक वर्ष अगाडि नै विदाई हुनुभएछ। उहाँको परम पूज्य पिताज्यू त्यसको एक महिना पछाडि यानि कि 11 महिना अगाडि यो धरती यो ग्रहलाई टाटा बाई बाई अलविदा गर्दै स्वर्गारोहण हुनुभएछ। हजुर एकदम धन्यवाद, नमस्कार। धन्यवाद, आराम हुनुहुन्छ सर? ठिक छ है, आराम हजुर आरामै छ। यो विष्णु माझीको यो काम त एकदमै अहिले उठिरहेछ होइन, चलेर नै रहेछ, चलाएकै छैन अझै पनि होइन। यो खासमा विष्णु माझी किन बाहिर आएकी छैनन् होइन, यिनको चाहिँ बाहिर आउनुपर्ने हो भनेर सबैजनाले चाहिँ माग गरिराख्नु भएको छ। तर अहिले विष्णु माझीको बुवा आमाको पनि निधन भयो भन्ने कुरा चाहिँ न्युजमा आएको छ होइन, यसको बारेमा कतिको तपाईँहरूले विश्लेषण गर्नुभयो, खासमा के हो? अब खासमा भन्ने हो भने सुविख्यात लोक गायिका लेजेन्ड विष्णु माझीजीको काण्ड जरा पातको विषयमा नजाउँ, हामी सिधै विषयवस्तु प्रवेश गर्न चाहन्छौँ। केही मित्रहरूले यसरी भिडियो हाल्नुभयो कि मानौँ विष्णु माझीजीको पिताजी र माताजी यानि कि बुवा र आमा हिजो अस्ति भर्खरै भेटेर आएको र उहाँहरूको बातचितको भिडियो यही हो भने जसरी हाल्नुभयो, तर वास्तवमा त्यो बासी भिडियो रहेछ एक वर्ष अगाडिको र त्यो हालिएको रहेछ। विष्णु माझीजीलाई यो धरतीमा पैदा गर्ने, 9 महिनासम्म कोखमा राखेर रा। जन्माउने उनकी जननी आमा यो धरतीबाट एक वर्ष अगाडि नै विदाई हुनुभएछ। उहाँको परम पूज्य पिताज्यू त्यसको एक महिना पछाडि यानि कि 11 महिना अगाडि यो धरती यो ग्रहलाई टाटा बाई बाई अलविदा गर्दै स्वर्गारोहण हुनुभएछ। यो कुरो पत्रकारिता जगतलाई पनि थाहा भएन, पब्लिकलाई पनि थाहा भएन। बिचरा त्यो गरिब जोडी खाना नाना छानाको निम्ति तडपिएको त्यो जोडी जसले विष्णु माया जस विष्णु माझी जस्तो महान गायिका प्रतिभालाई जन्म दिनुभयो, गुमनाम गुमनाम कतै उहाँहरूको लास जलेछ। हुन त यो 100% पुष्टि भयो भनेर म भन्दिनँ, म चाहन्छु अहिले पनि 1% यो समाचार झुटो साबित होस् र कहाँ हामी बितेका छौँ र हामी त जिउँदैछौँ भनेर विष्णु माझीजीको पिता र माता मुस्कुराउँदै आउनुहोस्, हामी त्यो चाहन्छौँ। तर हाम्रो चाहना पुरा नहोला कि जस्तो लाग्यो, किनभने मेची काली खबरका सुप्रसिद्ध पत्रकारले खुद घरमा गएर रिपोर्टिङ गर्नुभएको छ र चारैतिर यो डडेलो लागे जस्तै यो समाचार यत्रतत्र सर्वत्र भाइरल भएको छ। कछाड लगाएको, टोपीको घेरा फाटेको, ताउलोमा जाउलो पकाउन मुस्किल भएका, जिन्दगी नै गरिबीमा गुजारेका त्यो विष्णु माझीका महान पिता माता जो यो धरतीमा रहनु भएन भन्दा म के भनौँ, मेरो नौनारी फत्रकै गलेको छ, ओठ तालु खङरङ्गै सुकेको छ, मेरो पाइताला मुनिको जमिन मानव भाँसिएको छ, पाइताला मुनिको जमिन मानव भाँसिए जस्तो, टाउको माथिको आकाश खसे जस्तो, हजारौँ पिछिले एकसाथ टोके जस्तो स्तब्ध भएको छु पीडादायी घटना। बिचरा विष्णु माझीजी, अब म सुन्दरमणिजीलाई सङ्केत गर्दै भन्न चाहन्छु, कोही त भने जहाज बाहर, कोही त भने पसिना तरर, हाम्रो नेपालमा भने जस्तो सुन्दरमणिजी विष्णु माझीलाई सुनको कुखुरा दिने अन्डा, सुनको अन्डा दिने कुखुरा जस्तै बनाएर अथवा पैसा छाप्ने मेसिन जस्तो बनाएर एटिएम कार्ड जस्तो बनाएर करोडपति भइदिनु भयो। यता विष्णु माझीलाई जन्माउने बुवा आमा एक वर्ष अगाडि चरम गरिबीमा बाँच्नु भएको रहेछ र त्यो दृश्य हामीले देख्न अभिशप्त भयौँ र उहाँप्रति हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु, श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु र उहाँको परिवार जन्म गहिरो शोक संवेदना। मलाई सुन्दरमणि दीक्षित सुन्दरमणि अधिकारीप्रति केही गुनासो गर्नु छ। सुन्दरमणिजी, बुवा पछिको आमा पछिको सबैभन्दा ठुलो दोस्रो बुवा आमा मानिने सासु र ससुरा, तपाईँका परम पूज्य ससुरा र सासु जसलाई तपाईँले 10 वर्षसम्म लिभिङ टुगेदर गरेको तपाईँको छोरीसँग मैले भर्खर विवाह गरेँ, तामाका मुना जस्ता कैला जुम्ल्या ट्विन्स बेबी जन्मिएको छ, म 10 दिनपछि आउँछु भनेर किन जानु भएन? अब त सम्भवै भएन, उहाँलाई भेट्न त स्वर्ग नै जानुपर्छ। आखिर महाप्रस्थान गर्नु अगाडि एकचोटि गएको भए के बिग्रिन्थ्यो? उहाँले पोहोर दिएको इन्टरभ्यूमा के भन्नुभएको छ, खै छोरीसँग त कुरै गर्न पाइँदैन, कहाँ छे बेपत्ता छे रे भन्नुभएको छ,
आमाले पनि भन्नु भएको छ फोनमा कहिले कहीँ हेलो नानी भन्छु फोन काटिन्छ भन्नु भएको छ। सुन्दरमणि जी, एउटा छोरीलाई आफ्नो पितामाताको अधिकारबाट तपाईले किन वञ्चित गर्नुभयो? तपाईले सायद त्यतिखेर तपाईं त करोडपति हुँदै हुनुहुन्थ्यो किनभने एउटा गीत गाएको 2-3 लाख रेट थियो, महँगो गाडीमा चढ्नुहुन्थ्यो, हुन त भूमिगत राख्नु भएको थियो, मुस्लिमले जस्तै बुर्का अथवा खास्टो ओढाउनु भएको थियो। तपाईँले चाहेको भए काठमाडौँमा आफ्नो घर वा सोफेस्टिकेटेड सुविधा सम्पन्न डेरामा राख्न सक्नुहुन्थ्यो। आज कस्तो अवस्था भयो सोच्दा पनि दिक्क लाग्छ। त्यसैले अर्को कुरो उहाँको जुन अहिले चर्चित गीत आइरहेको छ, जेलैमा हो जेलैमा चरी जेलैमा हो, यो गीतमा हुन त विभिन्न सिनेमामा फिल्महरूमा तपाईँले टेलिफिल्ममा देख्न सक्नुहुन्छ, दिवंगत भएका आफ्ना आफन्तहरूको श्रद्धाञ्जली स्वरूप ब्ल्याक एन्ड व्हाइट फोटो राखेर त्यो पहिला कार्यक्रम सुरु गरिन्छ। तपाईँले यो चर्चित गीतमा आफ्नो पिता माता जस्तै सासू र ससुराको फोटो किन राख्नु भएन? यो घटना घटिसकेको रहेछ, यो सोसाइटीलाई तपाईँले 1 वर्षसम्म भ्रममा राख्नुभयो, किन त्यो सूचना दिनु भएन? हाम्रो गम्भीर गुनासो छ, हामी यो गुनासो गर्न पाउनुपर्छ र यही कुरा हो। र वास्तवमा दुधको दुध पानीको पानी सुल्ला सुल्ला बनाउनु भएको भएन, विष्णु माझीलाई किन कब्जामा राख्यो, किन बाहिर आएन भन्ने कुरा चाहिँ तपाईँ होइन, एउटा कुरा प्रष्ट छ, हामी राजहंशले जस्तै दुधलाई दुध पानीलाई पानी जस्तो छुट्याउनु पर्छ भन्ने मान्यता राख्छौँ। तपाईँलाई थाहा छ नि सिसाको महलमा बस्दैमा कोही सन्तुष्ट हुँदैन, जस्तो कि हाम्रो इन्टरभ्यू 1 मिनट पनि अहिले अगाडि बढेको छैन, भर्खर हामीले सुरु गरेका छौँ। यसको आशय के होला? मानौ सुरुवातको चरणमा जुन कुरा पनि प्रिय हुन्छ, अप्रिय त अब भयो नि त, बिचरा उहाँको बुवा आमा रहनु भएको छैन, मैले पनि मेरो परम पूज्य पिताजी र माताजीलाई गुमाएको छु, यसको आशय के हो? तपाईँले बुझ्नुपर्छ, हामी एक पटक होइन पटक पटक भन्छौँ, म त विष्णु माझीजीको नजिकै पुगिसकेको छु, अब मात्र यति बाँकी छ कि उहाँलाई जान दिइएन कि सुन्दरमणिजी, तपाईँलाई मैले अहिलेसम्म कुरूपणि भनेको छैन, र यो कुरा ख्याल गर्नु होला कि आफ्नो आमालाई भेट्ने विष्णु माझीको अधिकारबाट तपाईँले किन वञ्चित गर्नुभयो? विष्णु माझीलाई त्यो अधिकारबाट किन वञ्चित गर्नुभयो? आफ्नो पिता माता भनेको धरती तुल्य हुन्छन्, भेट्न पाउनु पर्दैन, दिनु पर्दैन भेट्न, किन यो अन्याय र अत्याचार? म अर्को कुरा के भन्छु भने, विष्णु माझी के तालिबानी महिला हो? उहाँ एउटा आदिवासी भूमिपुत्र मूलवासी हुनुहुन्छ, उहाँको नाममा करोडौँ पैसा आर्जन गरिएको छ। हो हिजो मलाई थाहा छ कि सुन्दरमणिजीले विष्णु माझीको करियर बनाउनको निम्ति धेरै पापड बेल्नुभयो, दुःख गर्नुभयो, मेहनत गर्नुभयो, के विष्णु माझीलाई यो मन छैन? तिजको लहरा आयो बरीलाई भन्दै छम छमी कण्ठे तिलरी झुम्के बुलाकी लगाएर नाच्ने इच्छा छैन उहाँलाई? छ। अनि उहाँलाई अर्को रहर पनि त होला, कफी सपमा जाउँ कफी खाउँ अनि आफ्ना फ्यानहरूलाई सेल्फी दिउँ, यो पनि उहाँको रहर छ, उहाँका अनगिन्ती इच्छाहरू आज मनको रहर मनैमा रहेको छ। एउटा गीत गाइदिनुहोस् त अहिले उहाँको यो सालको पात, सालको पातको टपरी हुने बरै नहुने सल्लैको, तिम्रो माया कति छ कति बरै नलाउ पछि हल्लैको। यस प्रकारले गरिकन आज विष्णु माझी कुण्ठित हुनुभएको छ, पीडित हुनुभएको छ, उहाँलाई पनि मन छ लाखौँ लाखको भिडमा गएर कन्सर्ट गरेर हेलो हाई दिस इज मी विष्णु माझी कस्तो लाग्यो मेरो गीत भन्न क्या इच्छा छ उहाँलाई? उहाँको इच्छा पुरा भएन, हुनुपर्छ, अब भूमिगत जीवन तोड्नुपर्छ, प्रचण्डले तोडिसके, विप्लवले तोडिसके, विष्णु माझी कहाँ छिन्? त्यो जेलमा चरी जेलैमा, चरी त जेलमा पर्दैन, त्यो चरी को हो विष्णु माझी? सबैजना कलाकारले के भन्नुहुन्छ भन्दाखेरि के अरे विष्णु माझीलाई चाहिँ जेलमा राखेको होइन, त्यो जुन गीत छ नि त्यो गीत अनुसारको त्यो यथार्थ होइन भनेर सबैजना कलाकारले जेलमा राखेको भन्नुहुन्छ? मैले सेन्ट्रल जेलमा नखु जेलमा राखेँ भनेको छु, मैले भन्न खोजेको कुरा त के हो भने विष्णु माझीजी अहिले घररूपी 4 दिवारमा हुनुहुन्छ, उहाँलाई अपोजिट गायकले पनि भेट्न पाउँदैन। अस्ति नै मैले तपाईँको इन्टरभ्यूमा भनेको छु, एउटा स्टुडियोमा कथम कदाचित मैले भेटै छु, तर दाइ नमस्कार म तपाईँको भिडियो हेर्छु मात्र भन्न भ्याउनु हो, उता बाथरुमबाट सुन्दरमणिजी निस्किने बित्तिकै उहाँ घुटुटु यताबाट जानुभयो, त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु पछि पो चिने मैले उहाँहरूले भन्नुभयो कि उहाँ त विष्णु माझी हुनुहुन्थ्यो। विष्णु माझी सोझी हुनुहुन्छ, गौ प्राणी हुनुहुन्छ, उहाँ एउटा इमान्दार भूमिपुत्र हो, मूलवासी हो, आदिवासी हो, उहाँको पिता माता महान हुनुहुन्थ्यो, त्यो पिता माताको चरण स्पर्श गर्ने मौका उहाँले पाउनु भएन, उहाँलाई देश विदेशमा कन्सर्ट गर्ने भयो, हुन त सुन्नुहोस्
अब उहाँ के स्वच्छन्द आकाशमा हावामा कावा खाने पन्छी जस्तो उडिरहनु भएको छ त नि यो गगनमा छैन नि त अर्को ए बाबा फोहोर साल सिडियोमा जाँदा सिडियोले त गुप्त इन्फर्मेसन त पत्ता लाउँछन् आफ्नो परिवारको खुसीको लागि उहाँले सम्झौता गर्नुभयो नुनी यो आँसुको घुड्का पिइरहनु भएको छ वेदनामा हुनुहुन्छ पीडामा हुनुहुन्छ दुःखमा हुनुहुन्छ खोकुरीको चोट अचारलाई थाहा हुन्छ अर्को कुरो म तपाईँलाई भन्छु कतिपयले भनिरहेका छन् रूपले थपक्कै भलेकी रानी जस्ती मान्छे मात्रै स्टेजमा जम्छन् जस्तो कि ज्योति मगर अब रूप कस्तो छ जे भयो नि ग्लामरस व्यक्तित्व छ नि त उनको स्टेजमा आउँदा दुर्गेश थापा डन आए डन जामुला भन् टाइपको गीत यहाँ स्टेजमा जम्छ तर सालको पाता टपरी होइन गाएको होइन त्यस कारणले गर्दाखेरि यो गीत अब स्टेजमा कति जम्छ भन्ने कुरा हो हुन त बाहिरी सौन्दर्य भन्दा पनि भित्री सौन्दर्य महत्त्वपूर्ण कुरा हो त्यस कारण चार्यजी तपाईँको पुत्री कटजुवा फटफटा छ केही भन्नुहोस् तपाईँले चाहिँ के भन्नुहुन्छ विष्णुमाझी तपाईँ एउटा कलाकार हुनुहुन्छ होइन विष्णुमाझीलाई चाहिँ र अर्को कुरो मैले भन्नै पर्छ होइन सुन्दरमणि अधिकारी अथवा उहाँको फ्यामिलीहरूले के हो खास भन्छ तपाईँले चाहिँ के बुझ्नु भएको छ उहाँले भन्नु अगाडि एउटा कुरो भन्छु जस्टिन बिबरले भनेका छन् दर्शकहरूको माया र प्रेम करोडौँ डलर भन्दा मूल्यवान हुन्छ अरे क्या ल भन्नुहोस् यो मलाई के लाग्छ भन्दा यो बन्देजै बनाएको हो किनभने बनाएको हो किनभने तपाईँको उहाँकै श्रीमानले हजुर के कारणले होला जस्तो लाग्छ अब तपाईँले पनि गीत गाउन प्रयत्न गर्नुभएको थियो मैले अब गीत गाउन धेरै उ गरेँ अब पछि दुई लाख रुपियाँ तिरेर गाउनु पहिला गाउने कुरो भएको थियो आमाको काग प्यारो छ भन्ने गीत जुन लोकप्रिय भयो अहिले सचिन परिवारलाई उहाँले गाउने कुरो भएको थियो पछि अब मेरो यो कोरोनाकै कारणले गर्दा बजेटमा अब अलिकति घटिबढी आइसकेपछि मैले यो क्यान्सल गरेको हो त्यो भएको भएर उहाँलाई जुन उहाँ एउटा प्रतिभा एउटा धनी हुनुहुन्छ भएन भनेर आज एउटा दुःखद कुरा त के आयो भन्दा अब उही मेरो एउटा इलाका नै पर्ने हो बागलुङबाट म पर्वतमा बच्चैदेखि हुर्केँ पर्वत र स्याङ्जा तलतिर पल्तिर हो अब पर्वत पारी कुस्मा पारी स्याङ्जा स्याङ्जा तलतिर कार्की नेटाबाट उहाँको घर छ अब त्यो सुन्तला बारी हो त्यहाँ पहिला हामी सुन्तला लिएर पनि जान्थ्यौँ जानु र म एउटा कुरा के भन्छु भन्दा जुन उहाँको बुवा मम्मीले अब त्यत्रो प्रतिभा जन्माउनु भयो विष्णु माझीजीलाई न उहाँको बुवा मम्मीले भेट्न पाउनु भयो न उहाँलाई केही राहत भयो होइन जसलाई पनि त आफ्नो एउटा सन्तानको त हुन्छ नि त खुसी भेट्न पाए हुन्थ्यो बाबामालाई कति हुन्थ्यो हुन त उहाँले नि पछि बेबी जन्माउनु भएको छ पछि त्यो उहाँलाई पनि थाहा हुन्छ आमा बनिसकेपछि आमाको माया कति हुन्छ आमाको महत्त्व के हो भन्ने कुरा उहाँले पनि थाहा पाउनु हुन्छ र सुन्दरमणिजीले पनि थाहा पाउनुहुन्छ र उहाँले त यस्तो गर्नुभयो कि यो सायद उहाँले गरेको व्यवहार मलाई लाग्छ त्यो पहिला राणा शासनमा मात्रै थियो जस्तो लाग्छ होइन त्यो राणा शासनको कल्पना गर्छु म उहाँका केही ऊ गरेर उहाँको विष्णु माझीजीको बुवा मम्मी बितेको यत्रो वर्ष उति हुँदा पनि गुपचुप राख्नुभयो होइन हार्दिक श्रद्धाञ्जली दिनुभयो यो अपमान गरे होइन हो कि होइन एउटा जन्माउनु भयो हुर्काउनु भयो अहिले उहाँकै छोरीले टप गायिका भएर त्यही कारणले चाहिँ उहाँलाई चाहिँ बुवा आमालाई चाहिँ भेट्न दिएन होला जब कि बुवा आमाको मृत्यु भइसकेको थियो मलाई के लाग्छ भन्दाखेरि उहाँ अलिकति त्यस्तै टाइपको अलिकति हुनुहुन्छ उहाँ अब होइन त्यो भएर भेट्न दिनु पर्थ्यो उहाँले यो के गरिरहनु भएको यो सारा जनताकै तपाईँको सारा दर्शककै आङसृङ्ग हुने विषय भएको छ अहिले सृङ्ग भएर जो मेरो अचम्म बन्नु भएको छ दर्शकहरू पनि लोकप्रिय हुनुहुन्छ गीत सुन्नुभएको छ अहिलेसम्म यो कुरा गुपचुप थियो र अहिले बाहिर आउँदाखेरि त एक वर्ष भइसकेछ सुन्दरमणिजीले यो कुरा बाहिर नल्याउने भनेपछि उहाँ किन यस्तो मान्छे हो र बेलकुलै उहाँ ठिक होइन उहाँलाई सिधा बाहिर लिएर दुधको दुध पानीको पानी छोटाउनु पर्छ भनेर आक्रोश हुनुहुन्छ अहिले सबै दर्शकहरू आक्रोश भन्नु भएको छ त्यो भएको भएर उहाँले जुन विष्णुमाझीजीलाई एउटा दर्शकमा आउने चाहना हुँदाहुँदै पनि दर्शकमा आएर रम्न मन हुँदाहुँदै पनि देश विदेश जाने सोच हुँदाहुँदै पनि भित्र बस्नलाई उहाँले बाध्य बनाउनु भएको छ र यो अहिलेको यो महिलाको यो नेतृत्वमा आएर महिला राष्ट्रपति भइसके सभामुख भइसके प्रधान न्यायाधीश भइसके यो अवस्थामा आएर महिलालाई यसरी दमन गरेर भित्र गुपचुप पार्नु भनेको यो साह्रै नै अन्याय हो र यसको सत्य तथ्य दुधको दुध पानीको पानी हामी पनि चाँडै बाहिर निकाल्नेछौँ र अब सारा नेपाली जनताहरू सारा महिलाहरू पनि चुप लाएर बन्नेवाला छैनन् उहाँहरू खरो रूपमा उत्रिएर यो यथार्थ बाहिर ल्याउनु हुनेछ भन्ने पनि पुनः आश मैले गरेँ जस्तै पुण्य सर होइन अब यो विष्णु माझीलाई अहिलेसम्म बाहिर ल्याइएन उहाँ पनि आउन चाहनु भएको हो कि होइन खास गरेर त्यो पनि बुझिएन होइन यदि भएको भए चाहिँ उहाँले केही न केही आफ्नो एउटा चाहिँ केही न केही हुन्थ्यो होला नि त उहाँ पनि होइन जानुहुन्थ्यो होला कहीँ गएर होइन उहाँले चाहिँ म यसो अन्याय पाएँ भनेर भन्नुहुन्थ्यो होला होइन ए भाइ म अन्त्यमा तपाईँलाई के भन्न चाहन्छु भने उहाँले किन भन्न चाहनु भएन यसलाई चाहिँ बाहिर ल्याउनुको लागि चाहिँ के प्रोसेस चल्दा चाहिँ कसरी जाँदा चाहिँ ठिक होला सबै प्रोसेस बतायौँ भने उहाँहरू फेरि सुन्दरमणिजी अहिले त पोखरा जानुभएको छ पुण्य गौतमले भेट्ला भनेर अस्ति बातचितमा त स्वागत गर्नुभएको थियो अब उहाँले अहिले यो अवस्थामा जुन अहिले घटना घटिरहेको छ कसैलाई पनि सात पत्रे दुवोभित्र अलप विलोप हुन मन हुँदैन कोही पनि अन्तर्ध्यान हुन मन हुँदैन उहाँलाई पनि खुल्ला आकाश पनि आएर आफ्ना साङ्गीतिक प्रस्तुति र कोसेलीहरू पस्कन मन छ
त्यसको लागि उहाँको त फोन गरे कि तपाईँले सम्पर्क गर्नुभएको मोबाइलको स्विच अफ गरिएको छ भनिन्छ अहिले फोनै गर्नु नपर्ने पहिला थियो होला अहिले दुर्लभ बनाइएको छ र याद गर्नु होला उहाँले चाहँदाखेरि कसैलाई सम्पर्क हुन सक्छ कि सक्दैन थाहा छैन तर विष्णु माझी बहिनी तपाईँले आफ्नो असाध्यै मन मिल्ने साथीसँग भन्नुभएको रहेछ के गर्नु म त अभागी छु म त उकुस मुकुसमा बाँचिरहेको छु भनेर भन्नुभएको रहेछ यो पुण्य गौतमको तपाईँलाई सहायताको जरुरी हो भने नम्बर म तपाईँलाई उपलब्ध गराउँछु पटक पटक उपलब्ध गराउँछु 9841417095 यसमा नम्बरमा कल गर्नुहोस् म तपाईँलाई रेस्क्यु गर्न तयार छु होइन अब तपाईँ आफै स्वामीजी भन्दै अब तिजाको लहर भन्दै घोडा धोएर बस्नुहुन्छ भने त्यो तपाईँको कुरा हो अब पति भक्तिको लागि सारा रहरहरू तिलाञ्जली दिनुहुन्छ भने त्यो तपाईँको इच्छा हो तर यदि तपाईँ मखमली पर्दा तोडेर बाहिर आउन चाहनुहुन्छ भने वनको चरी भनेम रमाउँछ भने जस्तो सुनको पिन्जडा तोडेर पनि बाहिर आउन चाहनुहुन्छ भने हामी मद्दत गर्छौँ हामी छौँ हामी हस् समय दिनुभयो त्यसको लागि हजुरलाई धेरै धन्यवाद है धेरै धेरै धन्यवाद र तपाईँलाई पनि म आभारी व्यक्त गर्छु थ्याङ्क यू सो मच